नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म बौद्ध छ भुवाल डाँडामा रहेको उच्च एकाडेमी उच्च माध्यमिक विद्यालयको यो प्राङ्गणमा रहेको छु र जसले आज अर्थात् जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर एक विशेष कार्यक्रम गरिरहेको छ र सो समयलाई सदुपयोग गर्दै यति बेला मेरो साथमा हुनुहुन्छ कार्यक्रमबारे थप प्रकाश पार्नका निमित्त उच्च एकाडेमी उच्च माध्यमिक विद्यालयका फाउन्डर प्रिन्सिपल ज्ञानबहादुर श्रेष्ठ सर, अब क्रममा उहाँसँग कुराकानी गर्छु। ज्ञानबहादुर सर, यहाँ स्वागत छ। स्वागत छ, धन्यवाद र नमस्ते पनि। कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर? कार्यक्रम चलिरहँदा पक्कै पनि एउटा विद्यालयको प्रिन्सिपल भएको नाताले पक्कै पनि हामीलाई खुसी नै लाग्छ। उच्च एकाडेमीले सधैँ यस्ता कार्यक्रमहरूको हामीले सञ्चालन त गरिरहेका छौँ र विशेष गरी आज चाहिँ हामीले गणतन्त्र दिवसलाई पनि एउटा चाहिँ टार्गेट गरेर विद्यार्थीहरूलाई यो दिवसको सन्दर्भलाई अलिकति जोडेर, हुन त सबैलाई थाहा छ कि यो 62-63 सालको जनआन्दोलनपछि नेपालमा राज संस्थालाई चाहिँ यो जनताहरूले चाहिँ यो फालेर आज यो गणतन्त्र दिवस ल्याएको र जनताको हातमा सम्पूर्ण शक्तिले आएको जुन खालको महसुस चाहिँ हामीले पनि गरिरहेको छ र त्यो महसुस पनि हाम्रो विद्यार्थीहरूलाई गराउनको लागि गणतन्त्र दिवस अथवा जनताले जनताको लागि जुन खालको शक्ति चाहिँ एउटा उहाँहरूले नै चुनेर जुन खालको चाहिँ एउटा नेताहरू पठाउनु भएको छ त्यो आफ्नो देशको लागि आफैले गर्ने भएको भएर उहाँहरू विद्यार्थी भाइ बहिनीहरूलाई यो गणतन्त्र दिवसको सन्दर्भमा अलिकति ती कुराहरू पनि उनीहरूले थाहा पाओस् भनेर आज हामीले आजको दिन चाहिँ यो कार्यक्रम राखेको छ। वास्तवमा यो कार्यक्रम चाहिँ आज हामीले यो हाउस डिभिजन र यो फ्ल्याग सेरेमोनी भनेर राखेका छौँ कि विद्यालय भन्नु साथै हामी सबैले परिवार यो पर्छ नै, विद्यार्थीहरूले पनि यो कार्यक्रमहरूप्रति उहाँहरूको सहभागी भएको भएर विद्यार्थीहरूले यो कार्यक्रममा वास्तवमा के छ भन्दा उनीहरूले यस विद्यालयप्रति त्यो शैक्षिक रूपमा, इसेको रूपमा र हरेक चाहिँ विकासको रूपमा चाहिँ उहाँहरूको पनि सहभागिता हुनुपर्छ भन्ने नाताले हामीले एउटा चारवटा सदनहरू अथवा स्कुलको क्याप्टेन, भाइस क्याप्टेन, तपाईँको क्लास क्याप्टेनहरू सम्पूर्ण रूपमा चाहिँ आज उहाँहरूले एक खालको जिम्मेवारी पनि दिएको छ र विद्यार्थीहरूले एउटा मनोरञ्जन पनि लिने र जिम्मेवारीको महसुस पनि गर्ने, उनीहरूले वास्तवमा यस विद्यालयमा विद्यालयको सरसफाइदेखि लिएर कक्षा कोठामा छिर्ने देखि सरसफाइ पढाइ अथवा यहाँ भएको कुनै पनि खालको कमी कमजोरीप्रति ती विद्यार्थीहरूको पनि सहभागी हुने र कक्षा कोठा इनकेस कदम कसाले खाली भयो भने ती विद्यार्थीहरूले चाहिँ कम्तीमा प्रिन्सिपल या त्यहाँको कोअर्डिनेटर या संयोजकहरूलाई या डिआईलाई कसैलाई कसैलाई एक खालको खबर गरिदिने एउटा हेल्पको लागि पनि वास्तवमा यो सदनहरूको वास्तवमा वर्गीकरण गरिएको छ र अहिले हामीले चारवटा हाउसहरू चाहिँ हामीले तयार गरेको छ र प्रत्येक हाउसमा हामीले एउटा क्याप्टेनहरू जस्तै हाउस क्याप्टेनहरू तयार गरेका छौँ। त्यो भनेको हाम्रो आफ्नै विद्यार्थीहरूले चाहिँ यस विद्यालयको उन्नयनको लागि अथवा उहाँ मैले अघि भने शैक्षिकदेखि लिएर सारा चाहिँ उसका इसिएदेखि लिएर हाम्रो सिसिएदेखि लिएर सम्पूर्ण कुरालाई भोलिका दिनमा ती विद्यार्थीहरूको हेल्प हुनको लागि चाहिँ आज यो फ्ल्याग सेरेमोनी र हाउस डिभिजन कार्यक्रम राखेको छौँ। अब आजको कार्यक्रमको विशेष आकर्षण के छन् र कार्यक्रम अवधिभर के गर्दै हुनुहुन्छ सर? यो कार्यक्रममा अहिले तपाईँले मजाले चाहिँ यहाँ देखिरहनु भएको छ कि विद्यार्थीहरूले चाहिँ आफ्नो कार्यक्रमहरूलाई एउटा नृत्यको रूपमा भनौँ, अहिले चाहिँ रिटेट बिटेडको माध्यमबाट भनौँ, अथवा उनीहरूले आज चाहिँ कम्तीमा पनि 6-7 चाहिँ एउटा चित्रहरू चाहिँ ती विद्यार्थीहरूकोबाट चाहिँ पक्कै नै बनाउने छ। जस्तै उच्च एकाडेमी भयो, नेपालको झन्डा भयो, किनकि हाम्रो पहिचान, हाम्रो देश भनेको हाम्रो नेपालको झन्डा पनि भएकोले नेपालको झन्डाहरू पनि हाम्रा लगभग 7, 8 र 9 100 जनाभन्दा बढी विद्यार्थीहरूको सहभागी त्यहाँ हुनेछ र ती विद्यार्थीहरूले ती पहिचानको रूपमा जस्तै अब फुलहरू भयो चाहिँ विभिन्न खालका एउटा भनौँ न आकृतिहरू चाहिँ यही विद्यार्थीहरूको माध्यमबाट बनाउनेछ र यी विद्यार्थीहरूले आज चाहिँ कम्पनीमा एउटा मनोरञ्जन पनि हामीहरू सम्पूर्ण विद्यार्थीहरूलाई अभिभावकहरू पनि आइरहनु भएको छ कि यी सहभागी विद्यार्थीहरूको अभिभावक पनि यहाँ आइपुगेको भएर उहाँहरूले वास्तवमा आजको यो कार्यक्रममा हेरिरहनु भएको छ र कम्तीमा ती विद्यार्थीहरूले आज हाम्रो कम्तीमा गणतन्त्र दिवस पनि भएको नाताले केही नृत्यहरू प्रस्तुत गरेर चाहिँ विद्यार्थीहरूले एक खालको चाहिँ मनोरञ्जन पनि दिने हामीले प्रयास गरेको छौँ। साँच्चैकै यो कार्यक्रमले हाम्रो विद्यार्थीहरूको माझमा एक खालको रौनक पनि ल्याउँछ, खुसियाली पनि छाउँछ होला। तपाईँहरू देखिरहनु भएको छ कि सबै विद्यार्थीहरूले खुसी भइरहेको महसुस पनि गरेको छ। यो कार्यक्रमले पक्कै पनि यसपालि हामीले अलिकति यो कार्यक्रमको चाहिँ सम्पूर्ण रूपमा लिनको लागि एउटा भाइ चाहिँ हामीसँग सम्बन्धित भएको भएर ड्रोनको पाइलट पनि आइरहेको छ कि उहाँले पनि यो खिचिरहेको छ यो कार्यक्रम र पक्कै पनि हाम्रो नानी बाबुहरू खुसी छन् र आजको केन्द्रबिन्दु मैले भने गणतन्त्र दिवसलाई पनि हामीले बिर्सन नसक्ने, साँच्चै भन्नुपर्दा हाम्रो देशको यो चाड हुनुपर्छ कि यो देशमा ठुला ठुला शक्तिहरू, राजनीतिक शक्तिहरूको परिवर्तन गर्नको लागि राज संस्था चाहिँ फालिरहेको अवस्था, राज संस्था फालिसकेपछि जनतालाई जुन खालको शक्ति आएको छ त्यो कुरालाई प्रस्फुट गर्नको लागि पनि आज हामीले उच्च एकाडेमी यो कार्यक्रम चाहिँ गराएका छौँ सर।
कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ, को को आउँदै हुनुहुन्छ र सँगै विद्यालय स्तरमा यिनै यस्ता कार्यक्रम किन आवश्यक छ सर? वास्तवमा पढाइको साथसाथै विद्यार्थी भन्न साथै उनीहरूले पढाइ मात्र हामीले दिनुहुन्न, पढाइको साथसाथै हामीले उनीहरूका शारीरिक आङ्गिक र मानसिक विकासहरू गराउनको लागि खेलकुदहरूको पनि एकदम आवश्यकता हुन्छ र हाम्रो विद्यालयले पटक पटक चाहिँ वर्षभरिमा एउटा हाम्रो क्यालेन्डरमा पनि उल्लेख भइसकेको हुन्छ कि हाम्रो विद्यालयले धेरै कार्यक्रमहरू चाहिँ यहाँ गरेका हुन्छ। जनरली अब फुटबलहरू भनौँ, भलिबल, अब तपाईँले सबै ग्राउन्डदेखि चाहिँ बास्केटबलहरू सम्पूर्ण रूपमा छ, तर आजको यो चाहिँ विशुद्ध फरक खालको कार्यक्रम हो। यो कार्यक्रम चाहिँ हाम्रा सयवटा 7, 8, र 9 सयजनाभन्दा बढी विद्यार्थीहरूको सहभागिताबाट कम्तीमा यो रिटेड बिटेड पनि भन्ने चलन छ यसलाई। सायद यो प्रहरीहरूले प्रायः गरी चाहिँ मैले चाहिँ देखेको अनुसार प्रायः गरी प्रहरीहरूले यो कार्यक्रम देखाउने गर्दछ, तर हामी पनि त्यो कार्यक्रममा अलिकति आकर्षित भएर यो मनोरञ्जन पनि दिने हिसाबमा अनि बच्चाहरू पनि सहभागी पनि हुने र उनीहरूको नै इन्ट्रेस्ट भएको कारणले गर्दा यो आज चाहिँ विशुद्ध रूपमा यो कार्यक्रम चाहिँ फरक ढङ्गले हामीले दिन खोजिरहेको छौँ र हाम्रा आम नानी बाबुहरूले यो कार्यक्रमको पक्कै पनि मजा लिनेछ भन्ने पनि मलाई लाग्छ। र पनि हामीले केन्द्रबिन्दुको रूपमा आजको यो कार्यक्रम भनेको गणतन्त्र दिवसलाई नै टार्गेटेड गरेर गणतन्त्र दिवसको विषयमा बालबालिकालाई पहिचान गराएर चाहिँ यो कार्यक्रम हामीले गर्न खोजिरहेको छौँ। अब एससी दिएका विद्यार्थीहरूले कुन कलेज पढ्ने अथवा कक्षा 11 कुन कलेज छान्ने भन्ने विषयमा उहाँहरू केन्द्रित हुनुहुन्छ। अब विट्स एकाडेमी भन्ने बित्तिकै यहाँहरू सो कक्षाहरूमा अध्ययन पनि हुन्छ, अब यो मानेमा विट्स एकाडेमी किन रोज्ने भन्ने कुराहरू पनि रहला सर, अब यो मानेमा चाहिँ के भन्नुहुन्छ सर? अब विट्स एकाडेमीमा तपाईँले देखिनु भएको छ कि यहाँको भौतिक संरचनाहरू राम्रो छ, ग्राउन्डहरू एकदम सफा छ, हामीले चाहिँ एउटा स्ट्यान्डर्ड खालको बास्केटबल कोर्ट दुवै एउटा मिनी पनि छ हामीसँग, स्ट्यान्डर्ड बास्केट कोर्ट पनि छ, भौतिक संरचना पनि, अनि गुणस्तरको लागि न्यून शुल्क लिएर हाम्रा नानी बाबुहरूले हामीले यस विद्यालयबाट चाहिँ गुणस्तर शिक्षा प्रदान गर्ने पनि कुराहरू गरेका छौँ। यो क्षेत्रमा अहिले लगभग हामीसँग 8 पनि जग्गामा फैलिएको यस विट्स एकाडेमीको 2 बिल्डिङहरू, एउटा चाहिँ भुइँचालो भनौँ न प्रतिरोधात्मक भनेर सायद 2072 सालको जुन खालको भूकम्प आए त्यति बेलामा हामीले निर्माण गरेका यो एउटा बिल्डिङ तपाईँले देखिरहनु भएको छ, अर्को हाम्रो मेन बिल्डिङ चाहिँ उतातिर छ, तर कम्तीमा बालबालिकाहरूलाई आवश्यक पर्ने यहाँ चाहिँ कक्षा कोठादेखि लिएर हामीले प्रत्येक कक्षा कोठाहरूमा सिसी क्यामेरा पनि राखेका छौँ, यहाँ बच्चालाई चाहिने क्याफेटेरिया, लाइब्रेरी, तपाईँको ल्याबोरेटोरी, तपाईँको टोयलेट पनि भन्नुपर्छ अहिले त, किनभने विद्यालय सञ्चालन गर्नलाई अथवा प्लस टू सञ्चालन गर्नलाई राम्रो टोयलेटहरूको पनि व्यवस्था गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यहाँले शैक्षिक रूपमा हाम्रो बच्चाले भौतिक रूपमा, शैक्षिक रूपमा, अनि हाम्रो चाहिँ सम्पूर्ण रूपमा हाम्रा यहाँ चाहिँ इसिएका कुराहरू पनि प्राप्त गर्ने भएको भएर म आम विद्यार्थी जो अब सायद यो जेटको अन्तिम हप्तातिर यो इसिएको सिसिएको सरी यो एसइको रिजल्ट हुन गइरहेको छ र त्यो रिजल्ट भइसकेपछि कम्तीमा तपाईँहरू पनि हाम्रो विट्स एकाडेमीमा अन्स चाहिँ भिजिट गर्न आउनुहोला। तपाईँले न्यून शुल्कमा हामीले गुणस्तर शिक्षा हामी प्रदान गर्नेछौँ। मैले यहाँबाट भन्न मिल्छ मिल्ने त्यो मलाई थाहा छैन, हामीले जम्मा 1,000 रुपियाँबाट चाहिँ हामी फी लिएर चाहिँ हामीले कक्षा 11, 12 र विवेशका विद्यार्थीहरूलाई पठन पाठन गराउने काम हामीले गरिरहेका छौँ। यो वास्तवमा अति नै न्यून शुल्क हो, मलाई लाग्छ सामुदायिक विद्यालयको जतिको शुल्क लिएर निजी विद्यालय सञ्चालक भएर पनि निजी ढङ्गले मैले सञ्चालन गर्ने प्रयास गरेको छु, किनकि मैले सम्पूर्ण रूपमा यहाँ भौतिक संरचना तयार भइसकेको, कम्तीमा मेरो पुर्खाले सम्मति नै भएको कारणले गर्दा त्यो कुराहरू चाहिँ हामीले न्यून शुल्कमा हाम्रा नानी बाबुहरूले दिन सक्ने चाहिँ विट्स एकाडेमीले जुन एउटा सोच बनाएको छ उहाँले रोज्न सक्नुहुन्छ। एकदम एकदम कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ? अन्तिममा मैले भन्नुपर्दा अब विद्यालय हो हाम्रो विट्स एकाडेमी, अहिले 2062 सालदेखि एसएलसी दिएर हाल चाहिँ हामीले 2068 सालतिर प्लस टू ल्यायौँ, त्यसपछि यसै वर्ष चाहिँ हामीले बिबिएसको कक्षाहरू पनि सञ्चालन गरिसकेको अवस्था छ। अहिले प्लस टूमा हाम्रा 500 बढी विद्यार्थीहरू अध्ययनरत छन् 11 र 12 गरी, र बिबिएस पनि यसै वर्ष हामीले खोलिएको कारणले गर्दा हामीसँग बिबिएसमा पनि 75 विद्यार्थीहरू चाहिँ यहाँ अध्ययनरत छन्। सायद हुनसक्छ यहाँको भौतिक संरचनाहरू र यहाँको न्यून शुल्कको कारणले गर्दा यहाँको भूगोलमा भएका हाम्रा विद्यार्थीहरू सायद हामीप्रति आकर्षक भएर पठाएको होला। हाम्रो अभिभावकले जुन खालको एउटा चाहिँ विश्वास गरेर विद्यार्थीहरू हाम्रो विट्स एकाडेमी पठाउनु भएको छ, म उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। म विशेष गरी भूगोलमा भएको विद्यार्थीहरूले न्यून शुल्कमा यहीँ पढोस् भन्ने म चाहन्छु, किनकि टाढा टाढा गएर महँगो शुल्क तिर्दैमा तपाईँले त्यो शिक्षा चाहिँ प्राप्त गर्नु हुन्छ अथवा महँगो शुल्क तिर्दैमा तपाईँले त्यो शिक्षा पूर्ण रूपमा प्राप्त गर्नुहुन्छ भन्नेतिर मलाई चाहिँ विश्वास पनि लाग्दैन, तर हुनसक्छ अब आम खालका यहाँ अभिभावकहरू हुनुहुन्छ वास्तवमा उहाँहरूको एकर्डिङ टु त्यो इन्कम सोर्सले गर्दाखेरि महँगो महँगो कलेजहरूमा पढ्न गइरहेको छ। मैले भर्खर अस्ति सुनेको थिएँ, मलाई खुसी पनि लाग्यो, अब एउटा कलेजले भर्ना गर्दा 2 लाख लियो अरे, फी चाहिँ 10,000 लियो अरे,
यस्ता खालको कुराहरू आयो अथवा विद्यालयले भर्ना गर्दा 2 लाख लियो अरे अनि महिनाको फी चाहिँ 20,000 छ अरे. अब विद्यालयले उसको सुविधाहरू दिएर चाहिँ सायद त्यो विद्यार्थी लिएको हुनसक्छ. तर अब त यस्तो दिन पनि अब आउन थाल्यो कि जसले त्यो विद्यालयमा पढाउँछ कि त्यो अभिभावकहरूको वास्तव इन्कम सोर्सेस पनि राज्यले अब हेर्नुपर्ने अवस्था आयो होला जस्तो लाग्छ. किनकि अब स्थानीय रूपमा सरकारहरू छ, प्रान्तीय रूपमा सरकार बनिसकेको अवस्था छ र स्थानीय निकायले पनि त्यो अभिभावकले त्यो बालबालिका त्यहाँ पढेर जाँदा उसको आम्दानीको स्रोत चाहिँ वास्तवमा के रहेछ भनेर अब विद्यार्थीले चाहिँ त्यो विद्यालयमा पढाउने सन्दर्भले चाहिँ होइन कि हाम्रो अभिभावकहरूको आम्दानी चाहिँ कहाँबाट आयो भन्ने कुरा चाहिँ खोज्नुपर्ने अवस्था चाहिँ सायद मैले आज भन्नुपर्छ कि जस्तो मलाई लाग्यो. किनकि एउटा विद्यालयको प्रिन्सिपल भइसकेपछि यो देशको पनि उन्नति र प्रगतिको लागि मैले पनि सोच्नुपर्छ. हामीले यो देशको जनशक्ति तयार गर्नको लागि विद्यालयहरूलाई विद्यार्थीबाट उत्पादन चाहिँ यस संस्थाबाट गरिसकेको भएको भएर यो देशको सन्दर्भलाई पनि कम्तीमा केही बोलिदिनुपर्छ कि भन्ने महसुस मैले लागेको छ. र अहिले वास्तवमा मैले यो कुरालाई पनि जोड दिएँ र आगामी यो एसएससी पछि म आम चाहिँ यहाँ भूगोलमा भएका हाम्रा छिमेकी विद्यालयका प्रिन्सिपलहरू अथवा यहाँ भएको अभिभावकहरूलाई चाहिँ यो आह्वान गर्दछु कि तपाईँको बालबालिकाहरू हामीलाई कक्षा 11 पठाइदिनु होला. हामी तपाईँको बालबालिकालाई सक्षम र सबल बनाएर चाहिँ हामी पढाउन छौँ. यो प्रहर चाहिँ मैले आजैबाट चाहिँ हाम्रो केटिएम खबर को माध्यमबाट श्याम कार्की सरको माध्यमबाट उहाँले धेरै हाम्रो विद्यालयलाई राम्रोसँग अहिलेसम्म हेरिरहनु भएको भएर यो समाचार पनि राम्रोसँग उहाँले सम्प्रेषण गरिरहनु भएको भएर म श्याम कार्कीलाई पनि धन्यवाद दिँदै आजको के भनाइहरू म यही टुङ्गन चाहन्छु. नमस्ते सर. यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ. धन्यवाद श्याम सर. मैले भनिहालेँ प्रत्येक वर्ष सायद हामीसँग 3-4 तपाईँसँग सहकार्य गर्ने एउटा विद्यालयले चाहिँ मौका पाएछ र यो जुन सहकार्य ढङ्गले हामी सहकार्य गरिरहँदा तपाईँले जुन खालको हाम्रो विद्यालयमा भएका सम्पूर्ण चाहिँ यहाँ भएको कार्यक्रमहरूलाई चाहिँ एउटा जनमानसमा हाम्रो अभिभावकको माझमा हाम्रो भूगोलमा अब मलाई भन्नुपर्छ विश्वमै नै तपाईँले पुर्याउने जुन खालको पहली कदम गर्नुभएको छ म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. तपाईँको टिमलाई, हाम्रो क्यामराम्यान भाइलाई र तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू. केटिएम खबर .com को स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ बौद्ध छ भुवाल डाँडामा रहेको उच्च एकाडेमी उच्च माध्यमिक विद्यालयका फाउन्डर प्रिन्सिपल ज्ञानबहादुर श्रेष्ठ सरसँग र अबको लागि पनि केटिएम खबर .com को इन्टायर टिमको साथबाट म श्याम कार्की पनि स्थलगत संवादबाट बिदा हुन्छु. बिदा दिनुहोस्. नमस्ते.